तपाईले किन छान्ने मेयरमा चाहिँ तपाईले आफै भन्नुस् हैन 40 वर्ष ढुङ्गा हानेको टायर बालेको मान्छे योग्य हुन्छ कि एउटा टेक्निकल ब्याकग्राउन्डको हैन त्यही विकासको काम गरिरहेको हैन शिक्षा स्वास्थ्यमा काम गरिरहेको मान्छेहरू इन्फ्रास्ट्रक्चरमा वेस्ट म्यानेजमेन्टमा ट्राफिक इन्जिनियरिङमा काम गरिरहेको मान्छे योग्य हुन्छ अरु पार्टीबाट आएका मान्छेहरू नेता बन्न खोज्नु भा हो म चाहिँ काठमाडौँको मेयर बन्न खोज्या हो त्यही भएर फरक छ यहाँ कुरा यहाँनिर विकासभन्दा व्यवस्थापन चाहिएको छ मेयर भनेको एउटा सिइओ जस्तो पोजिसन रहेछ त्यो मेयर चाहिँ पढे लेखेको भयो त्यसले बुझ्न सक्ने त्यसले कार्यान्वयन गर्न सक्ने त्यसले तुरुन्त डिसिजन लिन सक्ने भयो भने चाहिँ काम हुँदो रहेछ किशोर थापा रेखा थापा रञ्जु दर्शनालाई मिक्स गरेर राखेर ककटेल बनाएपछि बल्ल बालेन निस्किन्छ नि त रञ्जु दर्शनालाई 23,000 भोट किशोर थापाजीमा आफै इन्जिनियर हुनुहुन्थ्यो उहाँलाई 18,000 भोट उहाँहरू एकै ठाउँ हुनुभएको भए त्यो 40 ठाउँमा 80,000 भोट पाउनुहुन्थ्यो नि त भाँडिनलाई भन्दाखेरि अब त्यो बेला मान्छेले एउटा युवालाई पनि खोजेको थिएँ म युवा हो त्यो बेला एउटा टेक्निकल ब्याकग्राउन्डको इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छेलाई खोजेको थिएँ म आफै इन्जिनियरिङ हो भनेपछि अनि अब कलाकारिताको हिसाबले पनि एउटा कुराहरू त मैले आफ्नो गीत मार्फत समाज कस्तो हुनुपर्छ समाजका कुरीति विसङ्गतिको बारेमा कुरा गरिरहेको थिएँ नि त त्यो तिनवटा व्यक्तिमा हुने चिज चाहिँ हामीले एउटै प्लानमा एउटै स्किममा दिइरहेछौँ नि त हाम्रो स्किम के हो भन्दाखेरि युवा प्लस टेक्निकल ब्याकग्राउन्ड प्लस कलाकार त्यो एउटै स्किममा आइसकेपछि त त्यो भाँडिन चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ हाई